आफूसँग बजेट छैन, आफू कुनै पनि काम गराउन सकिरहेको छैन, तर आउने स्रोतमा चाहिँ उहाँले त्यसरी गरिदिएपछि त त्यो सम्बन्धित निकायले बजेट हाल्ने कुरामा त उहाँहरूलाई चाहिँ के गरी नि पनिका बुवा भइरहेको थियो नि त। एक त लिडरसिपले कसरी कोर्डिनेट गरेर लाने, समन्वय गरेर लाने भन्ने कुरा लिडरसिप जस्तै मेरो दुवैजनाको सरसल्लाह पनि नभएको देखिन्छ। यो के कम भयो होला जस्तो लाग्छ आज चाहिँ तपाईँलाई मैले सोधेँ यो होइन। जुनसुकै वडा अध्यक्ष अथवा जनप्रतिनिधिहरूलाई मेयर साहबले बोलाउनु भयो यो गरौँ भन्नुभयो भने नाइ भन्छ भन्ने लाग्दैन। पक्कै पनि पक्कै पनि जुनसुकैले पनि आज हाम्रो आदरणीय चाहिँ सत्रको मनोज भट्टराई अथवा वडा अध्यक्षज्यूलाई पनि ल है अध्यक्षज्यू यस्तो भन्नुभयो भने उहाँले पनि त्यो त पठाक्ष गर्नुहुन्छ भन्ने लाग्दैन। नमस्कार दर्शकबिन, आज धेरै लामो समयपछि वडा नम्बर 4 आइपुगेको छु म हाम्रो वडा अध्यक्ष धनबहादुर राईसँग केही कुराकानी गर्न। अध्यक्ष नमस्कार। हजुर नमस्ते। हजुर भनेपछि अहिले स्वास्थ्य कस्तो छ अलिकति भनिदिनुहोस्। स्वास्थ्य अब बेटर भएको यतिको। हजुर गत 20-25 दिनदेखि अलिक अशक्त थियो, अब चाहिँ रिकभर भइसकेको। रिकभर भइसक्यो तर आवाज सुन्दाखेरि चाहिँ अझै पनि अलिकति पनि छ अलिअलि चाहिँ, तर पनि अब पहिला जस्तो चाहिँ अब बोल्न हिँड्नु चाहिँ हुन्छ। अलिकति कच्ची सडकहरूमा गाडीहरू कुदाउनु चाहिँ अलिक अप्ठ्यारो भइरहेको छ। अलिक अप्ठ्यारो भइरहेको छ तपाईँले के छ अहिले तपाईँ त यतिका विराम भइसकेपछि कसरी कामहरू भइरहेछ तपाईँको यो वार्ड नम्बर 4 अलिकति भन्नु। अहिले काम त केही पनि भएको छैन, न नगरपालिकाबाट रातो किताब पनि निस्किसकेको छैन। हजुर हजुर। अनि बजेटहरू कार्यान्वयन गर्ने पक्षमा पनि अब त्यो पोसिबलै भएन। त्यो हिसाबले गर्दाखेरि अहिले अब वडाको काममा हेर्ने भने वृद्ध भत्ता रिन्यु गर्नु बाहेक सुरक्षा भत्ताहरू रिन्यु गर्ने बाहेक अरू काम खासै छैन। हजुर हजुर। 4 अलिअलि होला त्यो छ, र बजेट कार्यान्वयन गर्ने चाहिँ एकै इन्च पनि सुरु गरिएको छैन। अब अहिले चाहिँ हामीलाई तान्डव मचाएको चाहिँ पहाडी भेलतिर बढी मध्य उदोदभन्दा पनि पहाडी भेलतिर चाहिँ बढी पानी परेको कारणले गर्दा बाटो बत्ती सडक बत्तीहरूदेखि लिएर खाने पानी तस नस भएको छ, जसले गर्दा चाहिँ पूर्ण रूपले चाहिँ 4 मलाई लाग्छ 20-4-5 यति वार्डहरू चाहिँ एउटा सटडाउन नै भएको छ भन्नुपर्छ। यो अहिलेको जुन भारी वर्षाको कारणले गर्दाखेरि जसले गर्दाखेरि चाहिँ त्यही माथि परेको पानीको कारणले त 17 स्कुले बच्चा बगाएर मृत्यु भयो, बालकहरूको मृत्यु भएको छ। यो यावत कुराहरू छन् र बाटोहरू एकदमै जीर्ण छन्। अझै सुमनटारदेखि आउने त लहरा रुखहरू समाएर आइराखेको अवस्था छ भने त्यस्तो अवस्था छ। जुन त्यो माथिको यो एउटा बाटो छ नि मदन भण्डारी त्यो त होइन धरानहरिया सडक खण्ड, धरानहरिया सडक हजुर भनेपछि त्यो त्यस्तो अवस्थामा छ अहिले। धरानहरिया सडक खण्ड 4-5 चाहिँ धसिएको अवस्था छ। पत्राङबारी सिरानमा 2-3 टर्निङ जसले गर्दा निकै ठुलो चुनौती दिएको छ। त्यो सुरु भएको 6 पनि 10% काम भएको छैन त्यसले पनि। अर्को सुमनटारमा पर 5 र 4 सिमानामा खारखोलामा तपाईँको मान्छे हिँड्ने बाटो बगाएर अहिले मान्छे आउँदाखेरि लहरा वनमरा रुखहरू समाएर हिँडेर आउनुपर्ने स्थिति भइराखेको अवस्था छ। न अहिले हामी त्यो बाटो सरसफाइको पैसा परिचालन गर्न सक्छौँ, न हामी नगरपालिकाबाट यथेष्ट सरसफाइको लागि हामी पहल गरेर लान सक्छौँ, त्यो अवस्थामा रहिरहेछ। भनेपछि तपाईँ एउटा जनप्रतिनिधि हुँदाहुँदै पनि हजुर जुन बजेटहरू कार्यान्वयन नभइसकेपछि तपाईँहरूले पनि त्यो ठाउँलाई हेरेर हेर्नुहोस् बाहेक अहिले केही उपाय छैन। केही छैन। अब सबैले सबै ठाउँबाट धरानको त भनौँ न 99% बाटो, 99% चाहिँ पानी, 99% बत्तीको पोलहरू सबै तस नस भएको अवस्था छ कि 99% त्यहाँ त कुनै उनी छैन। त्यहाँ यो बाटो चाहिँ राम्रो छ भन्ने नै छैन। भनेपछि के छ जनताहरूको गुनासो या गुनासो अत्यन्त धेरै, एउटै टोलबाट 100 फोन आउने गरेको छ। तर उहाँहरूलाई हामीले भन्ने गरेका छौँ, अब आफ्नो ठाउँमा अप्ठ्यारो भएको कुरा तपाईँहरूलाई धेरै भएको जस्तो लाग्छ, तर प्रत्येक टोल प्रत्येक ठाउँ नै हाम्रै यो बस्तीको खानेपानीमा हामी 7-10 लगाएर बनाएर लिएको, फेरि जस्तो बिग्रेर फेरि पनि बनाउँदैछौँ। अब त्यस्तो कुराहरू छन्, अब बत्तीको पोलहरू लडिरहेको छ पत्रमणि सिरानमै कोही कुरा गरौँ भने, अब यावत कुराहरू बाटोहरू त अब कुरै नगरौँ न। धरानचारको बाटो त मलाई लाग्छ बर्खामा सटडाउनै हुने कुरा हो, सटडाउनै हुन्छ, सटडाउनै छ। उत्पादित वस्तु न बजारमा आएको छ, न खाद्य वस्तु, जहिले खाद्य वस्तु माथि पुऱ्याउन सकिएको छ, त्यो अवस्था छ। भनेपछि उपभोक्ताहरूलाई धेरै गाह्रो, विशेष त अब यातायातकै कन्डिसन त्यस्तो भइसकेपछि त आवत जावत नै बन्द भइसकेपछि हिँड्नै मान्छे लहरामा तानेर आउनु भनेको त अब त्यो सवारी साधनको त त्यहाँ कुरै छैन। भनेपछि
यो हुनुमा चाहिँ होइन अब तपाईँ त एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ, के छ नगरबाट चाहिँ यहाँलाई कस्तो साथ सपोर्ट अहिले आइरहेछ? अहिले म नगर नगएको पनि 20-25 दिन भयो, मेरो साथसँग नभेट भएको पनि त्यति नै भयो भइरहेछ। कार्यपालिका बैठक पनि म गएको छुइनँ। हजुर हजुर, अब दुईचोटि कार्यपालिका, एकचोटिको त भएन होला, दुईचोटि कार्यपालिका पनि म उपस्थित हुन सकिनँ। अब यावत कुराहरूले गर्दाखेरि मेरो साहबहरूसँग पनि नजिक भएको छुइनँ, अहिले म कसैसँग पनि नजिक छुइनँ। त्यो हिसाबले अब यहाँ सिफारिस गर्न आउने कुरा चाहिँ हामीले सिफारिस गरेर किराँत बस्तीको बाटो लगायत अरू कुनै पनि बाटोहरूलाई चाहिँ हामीले सिफारिस गरिदिएको छौँ। कुनै पनि बाटोहरू चाहिँ हामी वडाले एक दुई घन्टा लाग्ने वडाले अथवा पूर्ण अवरुद्ध भएको कुराहरूलाई चाहिँ खोल्ने काम काम, जस्तो सिगर बासको यहाँ तल गैरीगाउँको मुनि भालु खोलामा गैरीगाउँमै गैरीगाउँको बाटो जाने भालु खोलाको दुइटै बाटो, किराँत बस्तीको सामान्य त्यो पहिरो लगायतका किराँत बस्ती अथवा उतापट्टि खाकाटाँडा जाने बाटोको पहिरोहरूलाई चाहिँ हामीले अलिकति खोलेर लाइफसम्म जाने, लाइफ लाइनसम्म खोल्ने भनेपछि तपाईँहरूको यहाँ श्रमबाटै त्यो गरिराख्नु भएको छ अहिले। वडाले प्राविधिकले इस्टिमेट गरेर लाग्छ एक घन्टा डेढ घन्टा कति, त्यो चाहिँ हामीले जेसिबी हुने मान्छेसँग एग्रिमेन्ट गरेर कति पैसा हुन्छ है यति चाहिँ गरिदिनु पऱ्यो भनेर त्यो हिसाबले हामीले ए भनेपछि जेसिबीलाई पनि यहाँहरूले अहिले उधारोमा काम गराउँदै हुनुहुन्छ। त्योभन्दा अर्को काम केही पनि गर्न सकिएको छैन अहिले, त्यो अवस्था छ अहिले। यो नहुनुमा चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई? होइन, यो हाम्रो त अब नगरसभा टाइममा भएन, असार 10 नगरसभा भइदिएको भए हाम्रो टाइममा नै सबै बजेटहरू एक्टिभ हुन्थ्यो। हजुर हजुर हजुर, सबै बजेटहरूलाई हामी कार्यान्वयन गराउन सजिलो पनि हुन्थ्यो होला जस्तो लाग्छ मलाई। अब असार 10 हुनुपर्ने, साउन 10 नगरसभा गराउन सफल भयो, त्यो हिसाबले हेर्दाखेरि अब त्यसको कारण पनि हो, प्रतिफल चाहिँ त्यो पनि हो जस्तो लाग्छ मलाई। अब हामीमा एकजुटता छैन, हामीमा जनताप्रति हामी उत्तरदायी छैनौँ, होइन, हामी आफ्नो स्वार्थ कसरी पुरा गर्न सकिन्छ यो जनताको लागि हामीले गर्नुपर्छ भन्ने हाम्रो सोच नभएको कारणले गर्दा पनि हो जस्तो लाग्छ। यो चाहिँ अलिकति जनप्रतिनिधिहरूले विशेष ध्यानमा राख्नुपर्ने हो कि मेयर उपमेयर लगायत सम्पूर्ण कार्यपालिका सदस्यहरू, सदस्यहरू, अध्यक्षहरू लगायत जो जो चाहिँ सामाजिक जनप्रतिनिधिको जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ, हामी सबैले यो चाहिँ ध्यानमा दिएर हामीले टाइममा काम गर्नुपर्छ। त्यो टाइममा हामीले गर्न नसकेको कारण नै हो यो। अब हुनु त तपाईँ विराम भएको कारणले कार्यपालिकामा त्यति जानु पाउनु भएको छैन, घरिघरि यो कार्यपालिका नहुनु होइन घरिघरि हुनु, यो चाहिँ के जस्तो लाग्छ यहाँ तपाईँको बुझाइले चाहिँ, एज अ तपाईँ पनि एउटा यस्तो लाग्छ मलाई चाहिँ अलिकति कोही बेला वडाध्यक्ष छिटो पुगेर मेयर साहबको ढिलाइले पनि यो काम भइरहेछ। कहिलेकाहीँ हाम्रो उपमेयर साहबको प्रस्तुति पनि त्यस्तै हुन्छ, वडाध्यक्षले पनि गर्नै नहुने कुराहरूको प्रस्तुति गरेर चाहिँ अवरुद्ध भइरहेको अवस्था हुन्छ। कहिलेकाहीँ चाहिँ आधा अवधि भएर आधा अवधि नै उठिरहेको हुन्छ यावत कुराहरू। अब अनुशासन पनि छैन, एक त लिडरसिपले कसरी कोर्डिनेट गरेर लाने, समन्वय गरेर लाने भन्ने कुरा लिडरसिप जस्तै मेरो दुवैजनाको सरसल्लाह पनि नभएको देखिन्छ। यो के कम भयो होला जस्तो लाग्छ आज चाहिँ तपाईँलाई मैले सोधेँ यो होइन, थोरै एजेन्डाहरू राखेर कार्यपालिका सदस्य बैठक
पत्र आउँछ, तर त्यहाँ चाहिँ अब त्यसको डबल त्रिबलसम्म प्रस्तावहरूमा छलफल गर्नुपर्ने हुन्छ। कुनै कुरा चाहिँ हामीले सुन्दै नसकेको प्रस्तावहरू पनि त्यहाँ निर्णय गर्नुपर्ने स्थिति हुँदाखेरि यो गलबाजी बढी भइरहेको अवस्था देख्छु म। त्यसमा चाहिँ प्रमुख प्रशासक अधिकृत, उपमेयर, मेयर र कार्यपालिका सदस्यहरू अथवा शाखा महाशाखाबाट अथवा जस्तै प्रत्येक वडामा पनि त कहिलेकाहीँ त यो प्रस्ताव निर्णय गराउनुपर्ने हुन्छ नि। एउटा त्यो वडाको आफ्नो आफ्नो समस्या हुन्छ नि त, त्यो एजेन्डा पनि मागेर त्यो समावेश गरेर 20 प्रस्ताव छ भने 20 समावेश गरेर त्यो पत्र पठाइदिँदाखेरि त्यस्तो समस्या हुँदैन थियो भन्ने लाग्छ। त्यो पनि एउटा कुरा चाहिँ त्यसले गर्दाखेरि पनि तपाईँलाई के लाग्छ पछिल्लो समयमा अलिकति यो जुन मेयर उपमेयरहरूकोले गर्दाखेरि जनताहरूले त अलिकति दुःख पाइरहेको हो कि जस्तो यहाँले महसुस गर्नु भएको छ कि छैन? मेयर उपमेयर मात्रैलाई भन्नु मिल्दैन, कार्यपालिका सदस्य सदस्यहरू सबै सम्पूर्ण जिम्मेवारी जस दिँदा पनि मेयर उपमेयरले मात्रै जस दिने होइन र सम्पूर्ण कार्यपालिका सदस्यलाई लिने हो, हामी सबै जिम्मेवार छौँ क्या त्यो विषयमा चाहिँ। हजुर, जनताले जुन खालको शास्ति भोगिरहेको छ त्यसको जिम्मेवार चाहिँ हामी सबैजना हो भन्ने लाग्छ मलाई क्या। त्यस कारणले हामी सबैले आफ्नो ठाउँबाट त्यसो गर्नु हुँदैन भन्ने खालको मनस्थिति बनायौँ भने त्यस्तो त्यो लफडा हुने, त्यस्तो खालको त्यो कार्यपालिका बैठक क्यान्सल हुने, त्यसलाई चाहिँ सार्नुपर्ने, रद्द गर्नुपर्ने, बहिष्कार गर्नुपर्ने कुरा चाहिँ आउँदैन। अब तपाईँको विचारमा होइन मेयर उपमेयर अध्यक्षहरूले चाहिँ कसो गर्दाखेरि चाहिँ यो समस्याको समाधान हल होला जस्तो लाग्छ? हामीले त सुरुदेखि नै दल लगायत जनप्रतिनिधि अथवा वडा कतिवटा एजेन्डामा छलफल गर्नुपर्ने कुरा हो, त्यो चाहिँ पूर्ण रूपले यतिवटा छलफल भनेर पत्र प्रसङ्ग पठाइनु पऱ्यो होइन। कुनै पनि एजेन्डाहरू विविधमा राखेर त्यो छलफल ल्याउनु हुँदैन चाहिँ पहिलादेखि भनिएको पनि हो। एकचोटि प्रत्येक वडाबाट प्रस्ताव पनि मागिन्थ्यो, दुईचोटि मागि त्यहाँदेखि पछाडि माग्नै छोड्यो, अनि आफ्नो हिसाबले एजेन्डाहरू खेल्छन् त्यहाँ। अब त्यो विषयमा छलफल गर्नुपर्ने स्थिति कुनै कुनै कुराहरू कस्तो हुन्छ नि, कार्यपालिकामा बैठकमा छलफलै गर्नु नपर्ने कुराहरू पनि त्यहाँ ल्याएर छलफल गराएको अवस्था देखिन्छ क्या। हजुर, उहाँले अति आवश्यक र महत्त्वपूर्ण जनताको आम जनताको हकमा गर्नुपर्ने छलफल निर्णय गर्नुपर्ने कुराहरूलाई प्रस्तावमा ल्याएर कार्यपालिकामा बैठकमा छलफलमा ल्याउँदाखेरि राम्रो हुन्थ्यो भन्ने लाग्छ। त्यो त्यो तरिकाले गऱ्यो भने चाहिँ बगाउ भने सहज तरिकाले हुन्थ्यो। अब यसरी कुरा गरिरहँदाखेरि फेरि धनबहादुर दाई पनि अलिकति विरोधी भएछ है भन्ने खालको विरोधी भन्ने पुरै भएको कुरा नै त्यही हो र त्यो भएको भए यो अवस्था हुँदैन थियो क्या। कार्यपालिका दैले पनि सर्ने स्थगित हुने बहिष्कार गर्ने कुरा हुँदै हुँदैन थियो। अब देशमा अलिकति समन्वयकारी भूमिका खेल्नु पऱ्यो, त्यहाँ सबैजनासँग बसेर दुई चारजनासँग बसेर छलफल गरेर यसरी गर्ने भनेर कहिलेकाहीँ चाहिँ अब समन्वयकारी भूमिका खेल्दा राम्रो। किनभने कार्यपालिका बैठक हुनुभन्दा अगाडि त केही भूमिका हुन्छ होला नि त, आज यो एजेन्डा भन्ने खालको पनि त केही त्योभन्दा पहिले मिटिङ प्री मिटिङ के भन्छ नि हामी 8-9 संसद दलको मिटिङ बस्छ। हजुर हजुर, अनि त्यही प्रस्तावहरूको विषयमा छलफल हुन्छ, यो यसरी यसरी निर्णय गर्ने, यो यस्तो हो भन्ने कुरा प्रिफ्रेन्स हुन्छ क्या। हजुर, अब अरू दलले पनि त्यसै गर्छन् होला, अरू दलसँग त्यो थाहा छैन, तर अब मेयर साहब त्यो छलफल भएअनुसारको चाहिँ त्यो कार्यपालिकामा छलफल गराउने अथवा प्रस्तुत गर्ने कुराहरू हुन्छ नि त, त्यो खालको एउटा मार्गदर्शन हुन्छ। तर अब उपमेयरज्यूको पनि होला, उहाँ पनि दलकै दलबाटै त्यो खालको चाहिँ ऊ त छैन, फालेको एजेन्डालाई कसरी निर्णय गराउने भन्ने कुरा हुन्छ नि त। हो हो, हुँदाखेरि हाम्रो चाहिँ संसद दलको बैठकबाट पास भएर कसरी जाने भन्ने कुरा पूर्ण तयारी भएर 1-2 अगाडि भए पनि जान्छन् है। अब अरू पनि त्यसरी आउँछन् होला। त्यसरी आइरहेको अवस्थामा चाहिँ विभिन्न दल, अब 10 दल छ, विभिन्न दलहरूको कुराको बाधिरा मेरो कुराहरू बाधिरा त्यो त्यहाँ चाहिँ अब 10 दलको पनि कुरो आयो, एक मेयर उपमेयरको कुरोले गर्दाखेरि पनि त्यो ठाउँलाई अलिकति सहज हुने ठाउँमा असहज तरिकाको भइदियो भन्ने यहाँको भने ठिकै छ। कुराकानी गरिरहँदाखेरि अब यसरी तपाईँ त लगभग भर्खर भर्खरै अब विराम भएको मान्छे पनि भर्खर भर्खरै उठ्दै हुनुहुन्छ होइन, के छ गाउँघरतिर अहिले श्रमदान चाहिँ अहिले कतिको चलाउँदै हुनुहुन्छ? अहिले बिरामी भएको थियो 1 महिना भयो लगभग, हामीले बाटो सरसफाइ पनि बन्द भएको छ। हजुर, सरसफाइ पनि यो अरू अरू कामहरू गर्ने सम्झना पनि रोकिएको छ। अब
आफू स्वास्थ्य नरहेपछि अब अरूलाई पनि गरिराख भन्ने पनि अप्ठ्यारो आफू बस्नुहुन्छ भने अरूलाई मात्रै भन्ने भन्ने खालको अहिले रोकिएको छ. अब हामी अलिक अझै एक दुई हप्ता हामी रोक्छौँ होला, अहिले अहिले गर्दैनौँ होला त्यो लाग्छ होला. अगाडि सप्लाई गर्नुपर्छ श्रमदान चाहिँ, किनभने एज अ तपाईँ नै अलिकति अस्वस्थ भएको कारणले गर्दाखेरि होइन श्रमदानलाई चाहिँ अलिकति ब्याक गरिदिनु भएको छ. अब जाँदा जाँदै छोटो मिठो कुराकानी भयो होइन, तपाईँले आज चाहिँ भनिदिनुहोस् मेयरसाबको राम्रो पक्ष र नराम्रो पक्ष. मेयरसाबको राम्रो पक्ष मैले उहाँलाई मूल्याङ्कन गर्ने र मैले त्यो तपाईँले सोधिहाल्नु मैले जानेको कुरा चाहिँ उहाँप्रति मेरो आग्रह पनि होइन, आग्रह पनि होइन, उहाँको उन्नति र प्रगतिसँग पनि मलाई कुनै उ छैन र उहाँको अवनतिसँग पनि मेरो कुनै जानकारी छैन. तर मैले जानेको चाहिँ उहाँले जुन खालको कर्मचारीहरू एउटा जागिर खुवाउने क्रममा छन् त्यो जागिर खुवाउने क्रममा मलाई चाहिँ लाग्छ आफ्नो जाति आफ्नो आफन्त केन्द्र प्रदेशमा केन्द्रमा त्यही नाताबाट कृपा बाप्ने गर्दाखेरि यत्रो देश चाहिँ कस्तो अवस्थामा पुगेको छ. अब त्यसैलाई उहाँले फलो गर्नुहुन्छ, त्यसो नगरे हुन्थ्यो. अति आवश्यक र ऊ क्यापेबल मान्छे छ भने जोसुकै जुनसुकै दलको होस्, जुनसुकै जातिको होस्, जुनसुकै धर्मको होस्, जुनसुकै समुदायको रहोस् त्यो मान्छेले त्यो जागिर पाउनुपर्छ आवश्यक छ भने त्यो कुरा गर्नु पऱ्यो मलाई लागेको. अर्को कुरो उहाँ भ्रष्टाचार गर्नुहुन्न त्यो अत्यन्तै राम्रो पक्ष हो, उहाँले गर्नुहुन्न. तर उहाँको अघि पछि हिँडेले गर्छन् होला, गर्छु गऱ्यो होला, भोलि प्रमाणित भयो भने फेरि त्यसको जस अबजस उहाँले नै लिने. पक्कै पनि उहाँको अन्यायहरूले गरेको गल्तीको जस पनि उहाँले लिने हो, राम्रो कामको जस पनि लिने हो. त्यस हुनाले उहाँ चनाखो रहनुपर्छ भन्ने कुरा एउटा हो. अर्को कुरा अब अलिअलि जनताले जहाँ हुँदैन भन्छ भने त्यो हुँदैन भन्ने ठाउँमा आफू किन जबरजस्ती त्यो कार्य कार्यान्वयन गराउने पक्षमा जाने. जनता त जनार्दन हुन् त्यो हुनाले जनताको जनमत बुझ्ने र त्यहाँको स्थानीय जुन ठाउँमा जे गर्न खोजिन्छ त्यो त्यहाँको बुद्धिजीवी सर्कलहरू त्यहाँको चाहिँ सरकारवालाहरू जनप्रतिनिधिहरूसँग बसेर छलफल गरेर त्यो कामलाई अगाडि बढाए राम्रो हुन्थ्यो भन्ने लाग्छ उहाँको. तर उहाँले अब अरूले भनेको कुरा नसुन्ने होइन, अरूले दिएको कुराहरू नसुन्ने, कति कुराहरू त उहाँलाई सही अगाडि बढोस् भन्ने हिसाबले पनि दिएको हुन्छ. सही र गलत छुट्याएर अरूले दिएको सल्लाहलाई पनि के अरे सिरोपर गर्दै कार्यान्वयन गए राम्रो हुन्थ्यो भन्ने लाग्छ. र जुन वडामा जे गर्दै हुन्छ त्यो वडाको जनप्रतिनिधि जोसुकै होस् होइन, जुनसुकै पार्टीको होस्, दलको होस्, स्वतन्त्र होस्, उहाँसँग सरोकार राखेर समन्वय गरेर होइन गरेदेखि उहाँ सफल हुनुहुन्छ. र जुनसुकै वडा चाहिँ अथवा जनप्रतिनिधिहरूलाई मेयर साहबले बोलाउनु भयो यो गरौँ भन्नुभयो भने नाइ भन्छ भन्ने लाग्दैन. पक्कै पनि पक्कै पनि जोसुकैले पनि आज हाम्रो आदरणीय चाहिँ सत्रको मनोज भट्टराई अथवा वडा सचिवलाई पनि ल है अथवा यस्तो भन्नुभयो भने उहाँले पनि त्यो त पठाक चाहिँ गर्नुहुन्छ भन्ने लाग्दैन लाग्दैन. त्यस हुनाले मेरो साहबले त्यतिको चाहिँ समन्वयकारी भूमिका खेलिदिएको थिए राम्रो हुन्थ्यो भन्ने लाग्छ. र उहाँलाई भेट्न देश विदेशबाट अथवा धरान बाहिरको मान्छेहरू विज्ञ विज्ञ मान्छेहरू उहाँलाई भेटेर भन्ने कुरा कहिलेकाहीँ अत्यन्तै एकदमै आत्मीयसँग घुलमिल भएर उहाँसँग उहाँको कुरा सुन्नुहुन्छ, आफ्नो कुरा भन्नुहुन्छ. कहिलेकाहीँ चाहिँ तपाईँको अब तपाईँ को हो म चिन्दिनँ भन्ने खालको प्रस्तुत हुन्छ, त्यो चाहिँ राम्रो हो. किनभने नगर अध्यक्ष नगर पिता भनेको चाहिँ धरानको गार्जन हो. उहाँले धरानमा आउने हरेक अतिथि पाहुना जोसुकैलाई पनि उहाँले चाहिँ जहिले पनि सत्कार गर्नुपर्छ, जहिले पनि उहाँको कुरा सुन्ने हो, कार्यान्वयन गर्ने कुरा आफूले सुन्दाखेरि कहिलेकाहीँ चाहिँ यति राम्रो कुराहरू पनि मेरो साथको लागि उपयुक्त कुराहरू आएको कुरा पनि अवैध भइरहेको हुँदाखेरि जसले गर्दा धरानमा हुन्छ. अनि अर्को पक्ष चाहिँ जस्तो धरानको त आर्थिक स्थिति अत्यन्त कमजोर नै छ, तर सम्बन्धित निकायका चाहिँ जस्तै अब सङ्घबाट प्रदेशबाट विभिन्न सङ्घ संस्थाबाट आइरहेको यो विकासी कामहरू जस्तो धरानमा जहाँसुकैबाट आओस् धरानमा आउने कुरालाई चाहिँ उहाँले स्वागत गर्नुपर्छ क्या. जेसुकैबाट आओस् जहाँसुकैबाट आओस् बजेटहरू आउने कुरामा विकास गर्ने कुरामा कुनै पनि कुरामा उहाँले त्यो अपरेसन गर्नुहुँदैन. जति सक्दो कि उहाँ गएर मागेर पहल गरेर ल्याउनु पऱ्यो कि यहाँको जनप्रतिनिधि लगायत समाजसेवी राजनीतिक दलका कुनै पनि व्यक्तिहरू आफ्नो ठाउँमा पहुँच पुग्छ उहाँले ल्याउँछ बजेटहरू त्यस्तो बजेटलाई स्वागत गर्नुपर्छ. बरु धन्यवाद दिनुपर्छ कहाँ युज हुँदैछ राम्रो पक्ष हो. किनभने दुई लाखको काम चाहिँ प्रदेशबाट आएर कार्यान्वयन गर्नु हिसाबलाई जानकारी नहुनु चाहिँ त्यो चाहिँ राम्रो कुरा होइन. जानकारी लिने हो,
त्यहाँ के को लागि गरिदिएछ उहाँले जुन खालको भन्नुहुन्छ नि, खोलामा जाली लाइन छ भने खोलाको 13 नम्बरमै त्यो यो भएको थियो मूल्याङ्कन, ढुङ्गाको दाम सहितको जाली आएको हो कि ढुङ्गा फाल्टो लाउनु पर्ने आएको भन्ने कुरा त्यो लिनु राम्रो कुरा लिएर उहाँलाई ल यसो यसो छ यति तपाईँले काम गर्नुपर्ने कुरा हुन्छ भन्ने कुरा छँदैछ सम्बन्धीमा जसले बजेटहरू लगाइरहेछ मलाई नसोधी बजेट नहाल्नु होइन, मैले थाहा नपाएको बजेट चाहिँ म काम कार्यान्वयन गर्न दिन्न भन्नुले चाहिँ ठुलो क्षति पुग्छ त्यो, किनभने एक आफूसँग बजेट छैन, आफू कुनै पनि काम गराउन सकिरहेको छैन, तर आउने स्रोतमा चाहिँ उहाँले त्यसरी गरिदिएपछि त त्यो सम्बन्धित निकायले बजेट हाल्ने कुरामा त उहाँहरूलाई चाहिँ के गरी नि पनिका बुवा भइरहेको थियो नि त, उहाँहरूको मेरो साहबले यसो भन्नुहुन्छ हामी हाल्दैनौँ त्यो त सकियो, उहाँले चाहिँ जति सक्दो हाल्नुहोस् भनेर पहल गर्दा त लु के कति हुन्छ, अब हामीले 10 लाख मैले 2 लाख त हालिदिनु छ नि त, यसरी चाहिँ जानुपर्छ भन्ने लाग्छ क्या मलाई, उहाँको पक्षहरू यस्तो कुराहरू छन् यिनीहरू केलाएर जानु पाए राम्रो हुन्थ्यो भन्नु, यसलाई चाहिँ सुधार गरेर जान पाए अति राम्रो हुन्थ्यो। जाँदा जाँदै सम्पूर्ण दर्शक महानुभावलाई धनबहादुर जी चाहिँ अलिकति मिडियामा कम भयो भन्ने खालको मेरो कमेन्टमा पनि आइरहेको हुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ? पछि हटेको भन्दा पनि अब आफ्नो स्वास्थ्य कमजोर भएको हुनाले, स्वास्थ्य बिरामी भएको हुनाले गर्दा म पनि अब मिडियामा आइरहेको पनि छुइनँ, र अब कुनै पनि विषयवस्तु हुँदाखेरि मिडियामा बोल्नको लागि मात्रै मिडियामा नआउनु, गर्नको लागि काम पनि गर्नको लागि मात्रै गर्ने होइन, कुनै उद्देश्यसँग त्यो काम छ भने गर्ने हो भन्ने कुरा लाग्छ मलाई। त्यसो हुनाले म धेरै कुराहरू तपाईँहरूले जुन खालको खोजी गर्नुभयो त्यसको लागि धन्यवाद छ, तर म स्वास्थ्य कारणले पनि एक चाहिँ नजिक भइनँ, अर्को कुरा चाहिँ अब त्यस्तो विशेष कामहरू हामीले गरिरहेको छौँ त्यो नआएको हुनाले यहाँसँग क्षमा प्राप्त हुँदाखेरि यहाँको जुन खालको चासो जुन खालको खोज जुन खालको चाहिँ आकाङ्क्षाहरू छन् त्यो आकाङ्क्षाहरू धान चारको ओडाको चाहिँ अथवा धन्दा चाहिँको तर्फबाट हामीले गर्न खोजेको कामहरूमा तपाईँहरूको हौसला छँदैछ, तपाईँहरूको साथ सपोर्ट छँदैछ, अब त्यसको त्यो हामी अपेक्षा जहिले पनि राखेको हुन्छौँ, तपाईँहरू बिना हामी 4 नम्बर अधुरो र अपुरो नै छौँ। हजुर हजुर, अनि अब मिडियामा कम हुँदाखेरि धनबहादुर राई परिवर्तन भयो कि भन्ने होइन, धनबहादुर राई एक्लो छ आज, मैले अस्ति मिडियामा भनेको थिएँ आज एक्लो छ धनबहादुर राई, किनभने सत्य बोल्छ, सत्य बोल्नमा डराउँदैन, त्यो भएर म एक्लो छु, तर सत्य बोल्नेको पक्षमा एक दिन त्यो खालको माहौल बन्ला भन्ने लागेको छ, जसले गर्दा तपाईँहरूको माझमा तपाईँहरूको साथले केही गर्न सकिन्छ भन्ने मलाई विश्वास छ, यति नै। जाँदा जाँदै के छ अब आगामी योजनाहरू छ यहाँले, अब कसरी लाने छोटो मिठोमा भनिदिनुहोस् न? अहिले अङ्कमा फुस्रो अङ्कमा नगरले वडालाई पैसा दिनुभएको छ, त्यो अङ्क हामीले कपीमा बाँडेको छौँ, तर खातामा पैसा जम्मा भएपछि काम सुरु गर्ने कुरा रहन्छ। हजुर, अब त्यो कुरामा मैले कतिलाई भनेको छु अङ्क दिँदैमा तपाईँ काम भयो भन्ने छैन, र हामीले उताबाट कतैबाट पाएको अङ्क चाहिँ पैसा होइन भनेर दिइहाल्छौँ, त्यसमा हामीले बिस्तारै गर्नुलाई हतार गर्दैनौँ, किनभने हतार गऱ्यो भने हामी पैसा नभइकन चालु गरेको काम दिउन भने घरमा पठाउँदैन, अब जनताले सबै कुराहरू बुझेको छ, त्यसो हुनाले गर्दाखेरि अब कार्यान्वयनको पक्ष अब बिस्तारै अब हुन्छ होला, अब दसैँ पनि लाग्ला, त्यसो हुनाले त्यसै गरिन्छ होला जस्तो लाग्छ। भनेपछि अहिले चाहिँ बजेट अङ्कमा मात्रै छ तपाईँहरूको जे विकासकोहरू, तपाईँले भन्नुभयो त्यो अङ्कले हामी काम गर्न सक्दैनौँ, जबसम्म खातामा आउँदैन तबसम्म अङ्कले त काम गर्दैन, अङ्कमा त 5 करोड दिँदा पनि भयो, अब भरे त्यहाँ 5 लाख पनि नआउला, हो हो हो, त्यसो हुनाले हामीले अङ्क प्राप्त गरेकोमा गर्व कुनै पनि छैन, त्यसो हुनाले कुनै पनि कामहरू अगाडि बढाउनु पर्छ भनेर त्यो मनस्थिति हामी छैन। हस्, धेरै धेरै धन्यवाद।